सङ्घर्षको यात्रा छ जारी कहिले उकाली त कहिले ओराली पिठ्यूमा छ छोराको भारी भने चाहिँ छोरालाई पिठ्यूमा राखेर ठेलामा आफ्नो गुजारा चलाउने अर्जुन बिकको घरतर्फ जाँदै छौ पछिल्लो के छ उहाँको घरतर्फको अवस्था घरमा को को हुनुहुन्छ र वास्तविकता के हो त आखिर उहाँको श्रीमती कथा हुनुहुन्छ त्यो बारेमा आज हामी तपाईलाई बढी भन्दा बढी जानकारी दिदै छौ भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला यो भिडियो सबै नेपालीहरुले हेर्नु भयो भने पक्कै पनि अर्जुन बिकका लागि निकै ठूलो सहयोग हुनेछ अब तीन पटक भाइ गए यहीँ नै बम्बई लिए भने बम्बई लिए त्यहाँ पनि त्यस्तै गरी हकीकतमा देखियो अब यहाँ पनि अझ यहाँ खास गरेको के हो भन्नुस् त आज हजुरको मुखबाट चाहिँ हजुर हर्नु त्यसै त अर्काका के आफ्नो श्रीमान नदेख्ने अर्काका केटा देख्ने अर्काका उहर्ने त्यही हरेर हिउँडो पनि त्यस्तै फोड भयो त्यसले करा लिए पनि हुन्छ भन्ने गर्दा लागि काठमाडौँतिर पनि त्यस्तै गर्नुभयो उहाँले त्यहाँ पनि त्यसै अर्दा लागि यहाँ फोन गऱ्यो म भन्न खोजेको कुरा चाहिँ केटा मान्छे देख्ने हुन्न उहाँलाई केटासँग चाहिँ कुराकानी बढी गर्ने लसपस गर्ने भन्नु खोज्नु भएको हो त्यही हो हजुर चार चार महिना अन्यत्र बस्नुभयो आफन्तकोमा बस्नुभयो या कहाँ के गरेर बस्नुभयो या अन्यत्र बिहे गरेर बस्नुभएको छ अब तपाईँहरू बुहारी सुगार्नुहुन्न हजुर त्यो त्यो त्यसै अझ बानी त उयो छैन नै त अझ यहाँ ल्याएपट्टि अझ बानी त उसले गर्ने थियो भनेपछि बानी त सुध्रिन सुध्रिन हामीसँग सासुहरू सासु पनि थिएन सौरासँग सौरो पनि थिएन श्रीमानसँग श्रीमानको त झन् कति पर्व मान मान भयो छैन उहीको नमस्कार अनि स्वागत छ म हो मिलन बिष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र सहारा अनलाइन टिभी आज हामी कैलालीको सुखर बजारबाट भजनी जाने बाटोमा छौँ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल भएका अर्जुन बिक सङ्घर्षको यात्रा छ जारी कहिले उकाली त कहिले ओह्राली पिठ्यूमा छ छोराको भारी भने चाहिँ छोरालाई पिठ्यूमा राखेर ठेलामा आफ्नो गुजारा चलाउने अर्जुन बिकको घरतर्फ जाँदैछौँ पछिल्लो के छ उहाँको घरतर्फको अवस्था घरमा को को हुनुहुन्छ र वास्तविकता के हो त आखिर उहाँको श्रीमती कता हुनुहुन्छ त्यो बारेमा आज हामी तपाईँलाई बढीभन्दा बढी जानकारी दिँदैछौँ भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला यो भिडियो सबै नेपालीहरूले हेर्नुभयो भने पक्कै पनि अर्जुन बिकका लागि निकै ठुलो सहयोग हुनेछ अब हामी कैलालीको सुखर बजारबाट अर्जुन बिकको घरतर्फ जाँदैछौँ घोडागौडी नगरपालिका वार्ड नम्बर 2 धोसर रचनापुरमा छौँ अर्जुन बिकको बुबा बाटोमै भेट्नु भएको छ बुबा नमस्कार अब हामी सँगसँगै जाउँ घरतर्फ जोस् नजिकै छ घर पनि अब घर आइसकेका छ दर्शक महानुभावहरू यस्तो छ पछिल्लो समयमा चाहिँ अर्जुन बिकले काठमाडौँमा सङ्घर्ष गर्दै गर्दाखेरि पिठ्यूमा छोरालाई बोकेको त्यो भिडियो भाइरल भएपछि आज हामी चाहिँ उहाँको गृह जिल्ला कैलालीको सुखर बजारबाट घोडागौडी नगरपालिका वार्ड नम्बर 2 धोसर रचनापुरमा उहाँको घरमै जाँदैछौँ बुवा बाटोमै भेट्नु भएको छ बायाँ हातमा लौरो समात्नु भएको छ वृद्ध हुनुहुन्छ जिन्दगीका आरोह अवरोहहरू पार गर्ने क्रममा चाहिँ कहिले सुख कहिले दुःख जिन्दगी भनेकै यस्तै त हो अर्जुन बिक किन काठमाडौँ गए किन छोडिन् उहाँलाई उहाँको श्रीमतीले बच्चालाई पिठ्यूमा बोकेर घाम पानी केही नभनिकन उहाँले अहोरात्र खटिएर आफ्नो सपना साकार पार्ने काम र छोरालाई छोराको भविष्य उज्जवल पार्ने काममा चाहिँ डट्नु भएको छ बुबाको यो अवस्था छ उहाँको घरमा को को हुनुहुन्छ घरको पछिल्लो अवस्था के छ त्यो बारेमा तपाईँहरूलाई हामी जस्ताको तस्तै जानकारी दिन्छौँ संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ तपाईँहरू हामीलाई कहाँबाट च्याउँदै हुनुहुन्छ नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई च्याइरहनु भएको छ हामीसँग सँगै हुनुहुन्छ अर्जुन बिकको बुबा वृद्ध हुनुहुन्छ छोराको दुःख देखेर उहाँलाई पिरो लाग्छ छोराले सपना साकार पार्ने काममा चाहिँ काठमाडौँका गल्ली गल्लीहरूमा ठेला चलाएर गुजारा गर्दै हुनुहुन्छ अब हामी सिधै घरमा जान्छौँ र कुराकानी गर्छौँ उहाँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न या को हुनुहुन्छ जानकारी यहाँले पाउनुहुनेछ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला सँगै रहेको बेल आइकन थिच्नु भयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँले सजिलै पाउनुहुनेछ यो गाउँको नाम चाहिँ दोसर दोसर रचनापुर भन्छ होइन सुखरबाट अलिक भित्र छ हामी जङ्गलै जङ्गलको बाटो भएर आयौँ
निकै गाह्रो आउन पनि दुई दिन अगाडि पानीले गर्दाखेरि चाहिँ कैलालीका धेरै ठाउँहरू धेरै गाउँहरू डुबान परेका थिए अहिले चाहिँ घामले पानी सुकेको छ र अलिकति उभानो पनि भएको छ पछाडी सबैजना हुनुहुन्छ हाम्रो दोसरवासी हुनुहुन्छ स्थानीय बासिन्दाहरू घर चाहिँ नजिकै आउँदैछ अब घर आउनै लाग्यो दर्शक महानुभावहरू बाटैमा भेट्यौँ हामीले अर्जुन बिकको बुबालाई उहाँसँग कुराकानी गर्नेछौँ यहाँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप हौसला उत्साह उमङ्ग र एनर्जी दिनेछ सर यतातिर बाटो राम्रो छैन बाटो खराब छ हामी योभन्दा अगाडिको चाहिँ नखिचिकन सिधै घरमा जान्छौँ अब दर्शक महानुभावहरू बाटो त एकदमै हिलामे छ गाउँमा छौँ कैलालीको यो ठाउँ त्यति सुगम मानिँदैन हिलामे सडक छ बाटो एकदम हिलामे छ हिलो भएको बाटोमा हामी लड्दै पढ्दै अगाडि बढिरहेका छौँ यानि कि अर्जुन बिकको घरतर्फ गइरहेका छौँ यहाँहरू देख्न सक्नुहुन्छ यो बाटो हिलामे सडक अर्जुन बिकको बुवा अगाडि हुनुहुन्छ मेरो लौरो समातेर लौरो टेक्दै अगाडि बढ्नुभएको छ दर्शक महानुभावहरू बाटोभरि चाहिँ यो अलिअलि ढोडी भन्छ यो यताको भाषामा चाहिँ ढोडीहरू पनि बिछाइएको छ दर्शकवृन्द हामी अर्जुन बिकको घरतर्फ जाँदैछौँ घर यहाँहरूले देख्न सक्नुहुन्छ क्यामेराको फ्रेममा नजिकै आइसकेको छ अब हामी त्यो घरमै गएर कुरा गर्छौँ बुवासँग नमस्ते नमस्ते मलाई उडा छैन मलाई हरायो भने कहाँबाट हुन्छ ओहो यस्तो छ है पानी पस्यो अघि यहाँ घरमा अर्जुनजीको घर पनि आइसक्यो बाटो घरसम्म जाने बाटो निकै हिलामे छ दुई दिन अघि चाहिँ घरभित्र पसेको थियो पानी बाढीले गर्दाखेरि आज घामले अलिकति उभानो भएको छ धेर थोरै ढुङ्गा बिछाइएका छन् ढुङ्गामाथि खुट्टा राखेर अगाडि बढ्नुपर्ने अवस्था छ यस्तो छ हेर्नुहोस् त यो कहाँ लाग्दो अवस्था छ अर्जुन बिकको घरमा बाख्राहरू छ अनि यो खरले छाएको र टाइल भएको घर पनि छ दर्शक महानुभावहरू हामी चाहिँ अर्जुन बिकको घरमा आइसकेका छौँ बडा गाह्रो छ यो घरमा आउनुको लागि पनि बाटो हिलामे छ जङ्गलको बाटो लड्दै पढ्दै भए पनि हामी पुग्यौँ तपाईँहरूले क्यामेराको फ्रेममा देख्नु भएको छ यो घर घरको अवस्था निकै गाह्रो छ बर्खायामको बेला पानी पसेको थियो यो घरमा हिजो आज अलिकति घामले गर्दाखेरि पानी सुक्यो र अलिकति उभानो भएको छ तर मन कहिले उभानो भएको छैन उहाँको आमा हुनुहुन्छ हामीसँग बुबा पछाडि देखिरहनु भएको छ यहाँहरूले हामी कुरा गर्नेछौँ पालो पिलो गरेर अर्जुन बिक एउटा राम्रो खेलाडी पनि हुन् तेक्वान्दोका ब्ल्याक बेल्ट टुडन हुन् जस्तो सुरुवातका दिनमा चाहिँ उहाँले पाउनुभएको यो ब्लु बेल्ट अहिले दाम्लोको रूपमा चाहिँ प्रयोगमा आएको छ ब्ल्याक बेल्ट पनि यसरी नै प्रयोगमा आएको छ भन्नुहुन्छ उहाँको बुबाले उहाँको आमाले यस्तो अवस्था छ नेपालमा खेलाडीहरूको काठमाडौँमा 4 वर्षदेखि सङ्घर्षरत पिठोमा छोरालाई बोकेर पानीमा भिजाएर पानीमा रुच्दै भिज्दै घाममा डढेर भए पनि ठेला चलाएर जीविकोपार्जन गरिरहेका छन् अर्जुन बिक पछिल्लो समयमा मिडियाको नजर पुगेपछि सामाजिक सञ्जालमा भाइरल भएका अर्जुन बिकको पछिल्लो अवस्था के छ घरमा के कस्तो छ त्यो बारेमा बुझ्नको लागि आज हामी घरमै छौँ उहाँको श्रीमती कहाँ हुनुहुन्छ हामी चाहिँ उहाँसँग पनि कुरा गर्नेछौँ दर्शकवृन्द भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला यो भिडियो संसारभर छरिरहेका सबै नेपालीसम्म पुगोस्
नेपालीहरू विश्वमा 200 राष्ट्रमा 160 राष्ट्रमा नेपालीहरू बस्नुहुन्छ, सबै ठाउँ पुगोस् र यो परिवारको लागि, परिवारको एउटा घर बनाउने जुन सपना छ र यो घर बन्ने काममा तपाईँहरूको पनि साथ सपोर्ट छ, सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न भिडियो सेयर गर्नुहोला। आमालाई स्वागत छ। म के भन्नु त बाबु, आमाको शुभ नाम? मेरो नाम देउमा बिक हो। छोरा चाहिँ काठमाडौँ गएको 4 वर्ष भइसक्यो? चार वर्ष भइसक्यो। तपाईँहरूको चाहिँ पुर्खेले घर कता? यो मैले अछाम पढेँ, अछाममा होइन, अछाम बाटो चाहिँ। यहाँ सर्नुभयो कति भयो ठ्याक्कै? यहाँ अहिले 12 वर्ष भयो। 12 वर्ष भयो। 12 वर्षमा चाहिँ अर्जुनजीको बाल्यावस्था पनि यो घरभित्रै बित्यो? बित्यो हजुर। के गर्ने त, खाइ गुजेर मात्र, खाने गुजेर मात्र हर्छौँ हामी बुढाबुढी। अब यसै भैँसो पालेर आफ्नो गुजेर हर्छौँ। छोरा अब उहीको सपना अर्कै हुन लाग्यो। कहिले करता सिक्ने, कहिले गायककार बन्ने छ, मेरा घरबाट 1000 रुपियाँ पनि सौगात हुँदैन भनेर भन्छ। अब के गरौँ, बुहारी पनि त्यस्तै फेला पढी जस्तो। आमा, हामी अलिकति कुरा गर्छौँ, फरक खालको कुरा गर्छौँ, अरूभन्दा फरक खालको कुरा। किनभने घरको आर्थिक अवस्था के छ, खाना लाउनु पुग्छ कि पुग्दैन, प्रोपर्टीको नाममा चाहिँ जग्गा जमिन कतिको छ हजुरहरूको? खानु के पुग्ने हजुर, यति 4 कट्ठा जमिन छ, 4-5 कट्ठा जग्गा होला, 13 जना खाने कबिला छ। अब खाने 3 छोरा छोरी, बड्डा बड्डी, नाति नतिना छन्, 3 नाति भइगए, 1 नातिनी, 1 छोरी, 3 छोरा, बुढाबुढी हामी। अब खाने गुजारा के हुने, नपुगेपछि किनेर पनि खानुपर्छ, के हान्ने किनेर पनि, कहीँ भैँसा पालेपछि आफ्नै बड्डीको हड्डीको नरम हरेर, कहीँ दुध आएपछि नै सुकर बेचेर त्यही खान्छौँ। अरू के हान्ने, यी छोरा अब खाइ गुजेर, जस्तो कि अर्जुनजी चाहिँ तपाईँको माइलो जेठो कान्छु, माइलो छोरा, माइलो जेठो छोरा के गर्नुहुन्छ? जेठा छोरा पनि अब त्यो खाने बालबच्चा छ, अब त्यो पनि थोडा थोडा त अब मल जलकन दिन्छ, त्यो पनि बुहारी बिरामी बिरामी हुन्छ, त्यहीको औषधि पुरा त्यहीकै औषधि धार्दै ठिकै हुन लाग्यो त्यो। धेरै दर्शकहरूले चाहिँ बुझ्न खोज्नु भएको चाहिँ आमा बुवासँग पनि कुरा गर्नुहोला, र बुहारीले किन छोड्नुभयो, अर्जुनजीले छोड्नुभएको हो कि बुहारीले छोड्नुभएको, खास कारण के हो त्यो पनि बुझ्नुहोला भन्नुभएको छ धेरै दर्शकहरूले चाहिँ। खास के भएको थियो, विवाह भएको कति भयो उहाँको चाहिँ, बुहारीले छोड्नुभयो या अर्जुनजीले छोड्नुभएको, खास कारण के थियो? अर्जुन के छोड्नु, अर्जुनको त केही गल्ती छैन, अब त्यही छ, यसलाई 3 बार भइगयो हजुर। 3 पटक भयो? 3 पटक भयो, 3 पटक भयो, 3 पटक भइगयो। हेर्ने बुम्मै लियो भने बुम्मै लिए, त्यहाँ पनि त्यस्तै गरी हकिकतमा देखियो। अब यहाँ पनि अझ गरेको के हो भन्नुहोस् त आज हजुरको मुखबाट चाहिँ। हजुर हर्नु त्यसै त, अर्काका के आफ्नो श्रीमान नदेख्ने, अर्काका केटा देख्ने, अर्काका ऊ हान्ने, त्यही हरेर हिउँडो पनि त्यस्तै फोड भयो, त्यसले करा लिए पनि हुन्छ भन्ने जस्तो भयो। अझ यहाँबाट पनि लक्ष्मी पूजा दिन हिउँडो भित्र घर लिपिकन आएँ, हिउँडो खलो लिप्त लागेपछि ओहो आज लक्ष्मीको मुख आज अन्यारो किन हो, लक्ष्मी पूजा दिन आई माईको मुख अन्यारो बिहा राम्रो लाग्दैन। छोरालाई भन्यो, छोरालाई भनिसकेपछि न उज्यालो मुख लगाउने हुने ल्याउने आएर भन भने म मेरो ल्याउने चाहना छैन, तिमी जे गर्छु गर भने तँ भन्ने आखर कहिले पनि भन्दैन। भनिसकेपछि तिल्ल गर्छौँ त गर्छौँ भनेर त्यही थिएँ, हात दुई र कपडा समाएर आफ्नो चल्यो त्यो टिका पुरा आफ्नो फुप गएर गएछ कि खोइ कहाँ पो गएछ पहिलो गएछ कि 4 महिनापछि त्यो बच्चा छोडेर नानु 5 उति 1.5 वर्षको बच्चा छोडेर गई। त्यो बच्चा बाजेर उनले से माइलालाई भन्यो, दाजु भाउजू इन्डिया छन्, हुँ भाउजू समारेली छन् त्यही बच्चाकन, आमा के हार्ने हुन्, भैँसाको धारिष्ठा हात दिउन् कि बाख्रा हात दिउन् कि भैँसाको हात दिउन् कि, त्यसले इन्डिया पुर्याइदियो भनिकन भने बड्डालाई लिएर इन्डिया गए। अझ यी हुँडो काम अद्दा लागिसकेपछि बाबु म घर लैजान्छु, तिमीलाई पनि धोका हुनुभयो यहाँ, तिमी काम अद्दा जाने कि बच्चाको धारिष्ट हाने भनेर बड्डालाई घर ल्याए। ल्याइसकेपछि अझ फेरि तिमीले फोन अरे मलाई लैजाऊ काठमाडौँ लिने भए म आउँछु भनिकन भने पछि आमा यसो यसो भन्छन् के गरौँ भने बाबु अर्का घर 4-4 महिना बसे कि आइमाईलाई चुल्हा कसरी हाल्ने जे भयो घर भने आमा अर्काकी श्रीमती ल्याएर घर राख्दछन् भनेपछि त्यो त आफ्नो श्रीमती ल्याउँछु भने ल्या त जा बाबु भने त्यो ल्याए बनाएर पछि त्यही बच्चाकन यहाँबाट लगेर टिकापुर गएँ। टिकापुरबाट यहाँ 1 वर्ष बसेँ, पछिल्लाई दिन बाइक गएँ। म त त्यहाँ पनि त्यस्तै गर्दा लागि काठमाडौँतिर पनि त्यस्तै गर्नुभयो उहाँले, त्यहाँ पनि त्यसै गर्दा लागि यहाँ फोन गऱ्यो। म भन्न खोजेको कुरा चाहिँ केटा मान्छे देख्ने हुन्न उहाँलाई, केटासँग चाहिँ कुराकानी बढी गर्ने लसपस गर्ने भन्न खोज्नु भएको हो? त्यही हो हजुर। त्यहीबाट अब केन हर्छ त्यसो भनिकन भन्यो रहेछ छोरालाई, केन हर्छ भनेपछि न त्यसो केन हट्दैछ लक्ष्मी तमी भनिकन तमी भनेर बोल्छ,
तिमी त्यसो किन हर्छौ लक्ष्मी भनिसकेपछि त्यसले पुलिस कन फोन गरेर पुलिस आएर छन् कहाँ पुलिसलाई हानेर छन् हानेर एक रात झे नै पुलिसलाई हाने पुलिसलाई हानेर एक रात झेल पनि रह्यो भने एक रात झेल रहिसकेपछि न पछि घर कि जो घर कि छन् त्यो जै घर बसेकी छन् घरबोटी आमा गइन् र त्यही किन छुट्याइल्यान् गल्ती त त्यो बाबु केही पनि होइन त्यही किन किन झेलमा घुल्नु भयो भनेर पछि उनले छुट्याइल्यान् ल्याउँदाखेरि त्यो बोलेको छ हजुर मैले के बोल्नु पऱ्यो त्यहाँ सत्य कुरा नै हो सत्य त्यहाँ पछि त्यहाँबाट ल्याएर यो सर्नु भन्दा त म किन हानपिठो यहाँ हर्ने भएपछि आफ्ना माइत जाने भए जाऊ अब तिन बार भइगयो भनेर छोरालाई त्यहाँबाट 4,000 रुपियाँ 3,000 रुपियाँ गाडी भाडा दियो 1,000 रुपियाँ रह्यो त नि खर्च पानी भनेर खाने खर्च दियो र यहाँ माइत पठाइदियो तपाईँहरूको जस्तो उहाँको बुहारीको सम्धीसँग बुवासँग आमासँग कुराकानी भयो कि भएन हजुरको सम्धी सम्धिनीसँग चाहिँ उहाँबाट फोन आयो अहिले भाउ पनि आइहाल्छ मेरो छोरीको गल्ती होइन त्यहीकै गल्ती भन्नान् मेरो छोरा गल्ती भएन घरपट्टिले त उहाँ परेष्ट भनेको छ त हजुर हामीले त्यो तपाईँको बुहारी समक्ष पनि पुग्नेछौँ त्यहाँसम्म टाढा पनि होइन यहाँबाट नजिकै हो त्यहाँ गएर पनि बुहारीको बारेमा बुहारीको पनि भनाइराख्नेछौँ के हो खास कुरा वास्तविक कुरा के हो त आखिर त्यो कुरा पनि हामी राख्नेछौँ भनेपछि तपाईँको बुहारीको आमा बुवाले पनि मेरो छोरीको गल्ती होइन भन्नुहुन्छ बाबु त भन्ने हो नि त छोरी आमनी छोरी मेरो छोरी फुर्चीको भन्नु गल्ती त यहाँ अब मैकेन के भन्नु पऱ्यो अरू छिमेकीहरूलाई सोध्यो भने थाहा होला हजुर म आफै सुकडबाट आउँछु हिलो फाल्छौँ भाँडा खान जखरा बनाइहाल्छौँ भाँडा धुन्छौँ पछि खाना बनाउँछ कहिले बनाउनु अहिले हामी काम बुद्धबाट आयौँ अहिले आगोबारी 8 बजे खाना खाएर कहिले अर्कै टिपी हेर्न टिपी अर्का गरेर हेर्दा जाने भनेर मैले भरे टिपी ल्याएर घरै पनि राखिदिएँ त्यही कारणलाई सुविधा दिनुभएको छ उहाँलाई हजुर त्यस्तो सुविस्ता आरामसँग पङ्खा लगाएको छ दिनमा सुत्थेँ त्यहाँ अब मैले के भन्नु पऱ्यो त्यहाँबाट ढेकिया पनि होला हजुर दर्शक महानुभावहरू यस्तो छ अवस्था घरको तिन पटकसम्म बुहारी चाहिँ घरमा बस्न मान्नु भएन उहाँले उहाँको आचरण उहाँको चरित्र ठिक छैन भन्नुहुन्छ आमाले अर्जुनजी एउटा राम्रो खेलाडी तेक्वान्दोमा ब्ल्याक बेल्ट टुडन त्यस्तो खेलाडीले पनि नेपालमा चाहिँ राम्रोसँग बस्नको लागि खानको लागि एउटा राम्रो व्यवस्था हुन सकिरहेको छैन सरकारबाट स्थानीय निकायबाट प्रादेशिक सरकारबाट सङ्घीय सरकारबाट यो देशमा के छ केही छैन जस्तो लाग्छ मलाई त यहाँ केही पनि छैन जसले जे गर्दा पनि हुन्छ यस्तो भइरहेको छ अहिले बुहारीको त्यो समस्या छ यहाँनिर बुहारीले चाहिँ धेरै पटक धोका दिएको कुरा भन्नुहुन्छ आमाले अर्जुनजी काठमाडौँका गल्ली गल्लीमा चाहिँ ठेला चलाएर बाबुलाई पिठुमा बोकेर आफ्नो सपना पुरा गर्ने काममा चाहिँ अग्रसर छन् एउटा सफल गायक बन्ने उहाँको सपना साकार पार्ने काममा तपाईँ हाम्रो सबैको सहयोगको खाँचो छ दर्शकवृन्द तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट कुन जिल्लाबाट कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियारिनु भएको छ हामी अर्जुन बिकको घरमा छौँ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल भएका एक त्यस्तो बाबु आमाको जस्तै भूमिका निर्वाह गरेका हामीले आमाको माया स्नेह त देखेका छौँ तर पछिल्लो समयमा अर्जुन बिकले पनि बाबाको एउटा एकदमै स्नेही बाबाको चाहिँ भूमिका निर्वाह गरेका छन् छोरालाई आफ्नो छोरालाई आमाको माया पनि दिएका छन् बाबा भएर आज हामी तिनै अर्जुन बिकका बाबा आमासँग छौँ बुबासँग पनि हामी कुरा गर्छौँ आमासँग हामीले कुरा गऱ्यौँ आमाले पनि धेरै कुराहरू प्रष्ट पारिदिनु भयो वास्तविक कुरा के हो यहाँहरूले थाहा पाइसक्नु भएको छ अब अर्जुन बिकका बुबासँग कुरा गर्छौँ हामी बुवालाई स्वागत छ नमस्कार बुवाको शुभ नाम अरू मेरो नाम चक्रबिक छोराको बारेमा के भन्नुहुन्छ छोराले निकै दुःख गरेका छन् पिठ्यूमा आफ्नो छोरालाई बोकेर भए पनि काठमाडौँको ठाउँमा सपनाको सहर काठमाडौँमा चाहिँ औरात र खटेका छन् सफल गायक बन्नको लागि र आफ्नो छोराको भविष्य उज्जवल पार्नको लागि तपाईँको माइलो छोरा अर्जुन बिक तेक्वान्दोको पनि ब्ल्याक बेल्ट टुरन त्यस्तो राम्रो खेलाडी श्रीमतीले तिन पटक धोका दिएर पनि उहाँ चाहिँ के गर्छु भन्नुभएको छ लाग्नुभएको छ के भन्नुहुन्छ हजुरले त्यति हद्दा त्यो बाल आई मैले मान्ने हेर्नुहोस् तिनले पनि 3-4 सय ल्यायो हामीले पनि 3-4 सय ल्यायौँ अझ भनौँ त्यसले 14 महिनाको बालको छोडिदियो 4 महिना यहाँ आफ्नो माइती गएर बसिहाल्नु हामी किन भन्ने अब कहिले गरौँ बसी कहाँ पहिलो गएछ कि कहाँ गएछ कि 4 महिनासम्म काटेँ अब यो बालक बड्डी मान्छे यहाँ यहीको धन्दा गर्ने हो कि बालकहरूलाई देख्नु भनेर मैले कहाँ उहाँ लिएँ इन्डिया लिएँ छोरो थियो बुहारी छिन्
तीन चार महिना हो रागे त्यो माटो बजे अब हुँदैन अब तिमी पनि काम नगरी हेर्ने मान्छे भनेदेखि नै घर ल्याएँ. घर ल्याएर एपट्टि त्यो बिगेलो उल्लो छोरालो भन्यो कि नाइ बुवा त्यहीलाई त बोलाउनु पऱ्यो या न्याय यसो उसो भन्नु लाग्यो. अब यो माटो हामीले त हुँदैन भने अब त्यसलाई यसले गए या पहिले गएकी छ या त फुका गरी बसेको छ हामीलाई पनि थाहा छैन. माइत गएको भन्ने कुरा आएको छ खास. माइत पनि छैन, माइत छैन हजुर. माइत गइदिए पनि हामी केही नभन्ने हौ. भनेपछि उहाँ माइत हुनुहुन्न, अन्यत्र बस्नु भएको छ. अन्यत्र बस्यो कि चार महिनासम्म बसी यो चौध महिना बालकलाई छोडेर दुधको बालक छोडेर त्यहाँ गयो. हेर्नुहोस् त्यति जाँदाखेरिमा पनि हामीले केही भनिआएको छैन भयो. त्यसले भन्यो त्यो जोइन नहोली त्यो छोरो नहोला भनेर उसले पनि त्यतिसम्म त हरेन. एउटा जोइ मान्ला भनेर यहाँ ल्यायो, यहाँ बोलायो, यहाँबाट अझ काठमाडौँ पनि लियो. अझ काठमाडौँ लियो र भन्यो यहाँ लियो तँ एक दुई महिना पछि आलि एक दुई महिना म नोकरी हेर्न दिए भनेर भन्यो. खोलीबानीको मसल्लाहरूलाई भनिसकेपट्टि के भने तँ काठमाडौँ लिने बेटमा त म तँ यहाँ म जाने हौ नत्र होइन म जानु जहाँ गएछु म भाइजनी बहिनी पनि. तपाईँले सुरुमा जस्तो बुहारी घरमा भित्राइसके पछाडि सुरुवातको दिनमा चाहिँ नाति नजन्मे अगाडि चाहिँ कस्तो थियो व्यवहार र पछि कस्तो भयो? पहिले त ठिकै पनि थियो. हेर्नु ले ल्याए छोटो पहिला त राम्रै थियो. पहिला राम्रो थियो, राम्रै थियो. पछि रिजाइ भिजाइ एउटा रातो बिरुवा नाम नगर गर्नु बस्ने, कहिले टिभी हेर्न जाने, कहिले कहीँ जाने. अब बाटोको टाइम भयो चार बजे पाँच बजे ठ्याक्कै अन्धारी घुम्नु पनि जाने. खानाको त्यस्तै छ, आगो सागो बाले छैन, के बाले छैन. अब मुल लाग्यो भने भन्यो त्यो भाँडाकुडी तिल सर हेर्नुहोस् दुधको पैसा चाहिँ कति पच्चिस सय तिस हजार तिस सय रुपियाँ थियो. त्यही चार हजार रुपियाँ दुधको पैसा त्यो बढी सुक्खर जाने त्यो पैसा चार हजार रुपियाँ खाइकन अझ पाँच हजार एक सय एक हजार रुपियाँ अरू कर्ज लगाएर आएँ. अँ त्यति भनेर अब मेरो बुवाको कर्ज मागिएको छ कि हातमा गएको छ, मेरो मामीको खुट्टो मागिएको छ, त्यो माटो हरेर हजार बाह्र सय रुपियाँ त्यो कर्ज लगाएको, चार हजार रुपियाँ दुधको खायो. हामीले त्यति खानाखेरिमा पनि तैँले यसरी खायो उसरी खायो पनि भन्यौँ न हामी भन्यौँ न. त्यो बुहारी होली ठिकै छ अब एकपल्ट बिराइ त भन भन्यौँ हामीले त्यति पनि केही भन्यौँ न. अब त्यो त भन्न भन्नै झन् झन् सिरमा चढी अब हामीसँग सासो र नभन्ने अब त्यो बुहारीहरूसँग मैले काने भन्ने कहिले डुडे भन्ने यो बोल्ने मेरो गोलासँग त्यसले त्यति बैगिनी पनि थियो. हामीले पनि बुहारी होली खालि नाति भएको बुहारी हामीले पनि ओडिपुडी जा यसो उसोहरू भन्नु त गल्ती गुडा सर्ग्या. बुहारी भनेको छोरी आउने बुहारी छोरी बुहारी एकै हुन्. एक त उनबाट सन्धान भएको छ. माथि चाहिँ हातपात गर्नु नराम्रो कुरा पनि त होइन. तपाईँलाई चाहिँ यो त्यो भन्नु गाली गलेज गर्नु कहाँसम्मको हो त आखिर? अब त्योहरू त्यो चाहिँ हानु बानु भने त म पनि एकसान लाउनु सक्ने थिएँ. मैले एउटा आफ्ना इज्जतका लागि बोलेन. तैँले भनी त भन बुहारी तैँले भनी त भन तँ मेरो बुहारी होइ म तेरो सौर्य हुँ ठिक छ भने मैले केही घाट पनि बोलेन. अब त्यति भन्दाखेरिमा पनि अझ त्यसले इन्डिया गए इन्डिया पनि हेर्नुहोस् त्यही धन्दा गरी त्यो त्यसलाई गार्डनमा जाने एक्लै जाने छोरो अब बाहिरी होटलमा नोकरी गरी आउने मान्छे रातभरि दस बजी पुग्ने हो एघार बजी पुग्ने बाह्र बजी पुग्ने त्यो आगो पानी केही नबालिदिने. इन्डिया कुन ठाउँ भन्नुभयो हजुरले? इन्डिया गुजरात. गुजरातमा चाहिँ बसिरहँदाखेरि पनि अन्यत्र जाने दायाँ बायाँ गर्ने काम गर्नुभयो उहाँले. त्यहाँ बजे गए पनि गार्डनमा जाने त्यहाँ घुम्नु फिर्न जाने ती मुसलमानका दुई छोकरा थिए हजुर. अब तिनीहरू त्यो हाँसबुल अन्य ठरी ती त पछि पछि घर आउनु लागे घर आउनु लागे ठरिए. म यहाँ माटो गएँ इन्डिया गएँ त्यहाँबाट उयो आजुबाजुको मान्छेले के भन्यो भने यही मान्छेलाई त घर लिने भए सरकार लैजा नत्र यतिर छोरा पराइन्छ नि भन्यो सबलाई त्यहाँको मान्छेहरूले. त्यहाँको मान्छेले भन्यो भन्न खोजेको कुरा चाहिँ इन्डिया गएपछि पनि केटासँगै एमपिम बडी गर्ने, नेपालमा पनि घरमा नबस्ने, टिभी हेर्ने बाहनामा कहिले कता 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 हराउने यस्तो गर्ने होइन. यो कुरा तपाईँले चाहिँ आफ्नो सम्झीलाई भन्नुभयो कि भन्नुभएन त? सम्झीलाई घरै गएन भने मैले बोल्दा उहाँहरू चाहिँ यस्तो गर्न यस्तो मेरो छोरीले गर्नै सक्दैन भन्नुभयो भने हामीले यस्तो होइन उस्तो होइन भनेर भन्यो. घर गयौँ र यो बड्डी गयौँ म गयौँ अझ दुई बाली अर्की अरू पनि गयौँ त्यति छोरीले यस्तो यस्तो गरी काम हामी के गरौँ भनेर भन्यौँ. अब त्यो भन्ने गरीमा नाइ हो ऊ भन्यो ठिकै छ अन्त हामीले पनि त्यसमा भन्नु भएको छ ज्या बाउ भन्यो र हामीले त्यसलाई बुहारी माने बसेका थियौँ. अझ अघि गएर ठ्याडी बालको छोरा छाडेर चार महिना ऊ चार महिनासम्म अर्का घरमा बस त्यसै काटिदियो. अब के आउने आफ्ना माइतीहरू गए भए आमा बाबाका घर गए भए मा बाबुका घर गई ठिकै छ भने हामी पनि भन्ने थियौँ. अब पुसाइमा नयाँ घरमा गई फुपू नयाँ घरमा अब म बिहारीमा बसिएछ कि अर्को छोरीको बनाइ बसिएछ कि फोन सम्पर्क भएको छैन हजुरहरूको? अहिले त भइरहेको छैन छोरासँग त भयो तर बुहारीसँग भएको छैन. बुहारीसँग भइरहेको छैन अहिले. अहिले पनि माइतमा बसेको कुरा चाहिँ आएको छ मिडियामा होइन. माइतमा बस्नु भएको होइन अन्यत्र बस्नु भएको हो खास कुरा गर्दाखेरि हो त?
त्यो त के पो भयो अब त्यो हामीले उहाँ त थाहा छैन बहिनीहरू अब यहाँको बारेमा त अब हामीले त्यो सबै थाहा छ इन्डियाको बात थाहा भयो हामी यहाँ छिमेकीलाई पनि बुझ्न सक्छौँ हामी बुझाउनलाई पनि एक दुईजनालाई चाहिँ के हो त खास कुरो भनेर दर्शक महानुभावहरू अर्जुन बिकको बुबा हुनुहुन्छ हामीसँग बुबाले निकै दुःख पीर झेल्नु भएको छ छोराका लागि सन्तानका लागि इन्डियाका विभिन्न ठाउँमा गएर चाहिँ दुःख गर्नुभयो औरात्र खटिनुभयो रगत पसिना बगाउनुभयो तिनै छोराका लागि तिनै सन्तानका लागि तर बुहारीले चाहिँ दुर्व्यवहार गर्नुभयो कहिले घाँटीमा समातेर होस् कि गाली गरेर होस् कि नानाभाती कुरा गरेर होस् बुहारीको आचरण चरित्र ठिक छैन भन्नुहुन्छ उहाँले चाहिँ धेरै पटक इन्डियामा पनि बसिरहँदाखेरि चाहिँ मुसलमानको केटाहरूसँग उहाँको चाहिँ नराम्रो सम्बन्ध थियो भनेर पनि भन्नुभयो यो के हो त खास कुरा चाहिँ वास्तविक कुरा हामी गर्नेछौँ भिडियोहरू यहाँलाई कस्तो लाग्छ आजको यो कुराकानी कस्तो लाग्छ सेयर गर्नुहोला लाइक गर्नुहोला र तपाईँहरूको मनमा आएको जे जस्तो छ कमेन्ट गर्नुहोला यो परिवारका लागि हामी सहयोग पनि गर्नेछौँ यस्तो छ 13 जना छ यो परिवारमा सदस्य सङ्ख्या 13 जना भएको यो परिवारको अवस्था निकै गाह्रो छ हेर्नुहोस् त यो घरभित्रको अवस्था हिजोसम्म बाढी यो घरभित्र पसेको थियो घरभित्र खुट्टा राख्ने ठाउँसम्म थिएन आगो कहाँ बाल्ने के खाने के लाउने अत्तो पत्तोसम्म थिएन तर अलिकति आज घाम लागेको हुनाले अलि पानी सुकेको छ र उभानु भएको छ तर मनका भित्ताहरू उभाना हुन सकिरहेका छैनन् मनका भित्ताहरू भत्केका छन् मनमा चाहिँ कालो बादल बढारिएको छ त्यही एउटै कुराले बुहारीको कुराले छोराले 4 वर्षसम्म चाहिँ काठमाडौँमा गल्ली गल्लीमा गएर ठेला चलाएर आफ्नो छोरालाई पाल्छु म आफू केही बन्छु भन्नुभएको छ 14 महिने दुधे बालकलाई छोडेर अन्यत्र बस्नु कहाँसम्मको न्याय हो नेपाली चेलीबेटीहरूले पछिल्लो समयमा यो के गरिरहेका छन् यसको जवाफ हुने छैन दर्शकवृन्द हाम्रो घरमा भएका छोरीहरू कसैका बुहारी पनि त हुन् कसैका बुहारी कसैको छोरी पनि त हुन् छोरी बुहारी एउटै हुन् सोच्यो भने छोरी बुहारी बिचको अन्तर विभेद हुनुहुँदैन भिन्नता हुनुहुँदैन दर्शकवृन्द अब हामी बुवासँग सोध्छौँ के हो त खास कुरा चाहिँ अब बुहारी उहाँहरूले त पक्कै पनि स्वीकार्नुहुन्न होला 4-4 महिना अन्यत्र बस्नुभयो आफन्तकोमा बस्नुभयो या कहाँ के गरेर बस्नुभयो या अन्यत्र बिहे गरेर बस्नुभएको छ अब तपाईँहरू बुहारी स्वीकार्नुहुन्न हजुर त्यसै अझ बानी त उयो छैन नै त अझ यहाँले आएपट्टि अझ बानी त उसले अन्य थियो भनेपछि बानी त सुध्रिन सुध्रिन हामीसँग सासु बनिदिन सौरासँग सौरो बनिदिन श्रीमानसँग श्रीमानको त झन् कति पर्व मान भएको छैन उहीको तपाईँलाई खान लाउनुको लागि गाह्रो साह्रो के छ अहिले गाह्रै छ हजुर सब गाह्रै छ अब हामी म यहाँ आँखाको पनि कमजोरी छु खुट्टाको पनि कमजोरी छु एक्लै बुढी छ बुढी पनि बड्डी भइसक्यो यो पनि के सक्ने हो अब छोराबारी यहीको बालबच्चा चाहिँ इन्डिया त्यो बुहारीको यहाँ के गलामा फोडो भएर त्यो खर्चा जाँदै अघि जुन के विराम लाग्यो 2-3 महिना एउटा फाल्टु पछि नै अघि घर आयो भने केही नाङ्गा भुख त्यसै आया छन् अरू जिम्मे जग्गा यति हो जिम्मे जग्गालाई के हुने एउटा कहिल्यै अर्काको यताउति कामदाम बुन काँदी हद्दा छु खाना छु त्यस्तै गुजेर गरिरहेको छ दर्शक महानुभावहरू अर्जुन बिकको परिवारको अवस्था निकै भयावह र निकै एकदमै गरिबीले चाहिँ गरिबीको रेखामा पनि हुनुहुन्छ उहाँहरू चाहिँ गरिबीको चपेटामा हुनुहुन्छ खान लाउन पनि निकै गाह्रो छ 13 जनाको सङ्ख्या छ यो परिवार सङ्ख्या 13 जना भएको परिवारमा चाहिँ साँझ बिहान हातमुख जोड्न पनि निकै गाह्रो हुन्छ प्रोपर्टीको नाममा चाहिँ थोरै सानो जग्गा खेत छ र यो घर छ यो बाहेक केही पनि छैन कसरी पढाउने कसरी हुर्काउने के गर्ने त्यसको अत्तोपत्तो छैन तपाईँहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला सक्नुहुन्छ सहयोग गर्नुहोला मनकारी हितकारी परोपकारी व्यक्तित्वहरू हुनुहुन्छ संसारभर छरिरहेका नेपालीहरूले चाहिँ अर्जुन बिकको यो परिवारका लागि सहयोग गर्न सक्नुहुनेछ दिलोजानले सहयोग गर्नुहोला एक दिनको लागि छुट्याएको खाजा खर्चको लागि जुन तपाईँहरूले छुट्नु भएको रकम जम्मा गरेर पठाउनु भयो भने पनि यो परिवारको लागि एउटा घर बन्नेछ त्यो घरमा अर्जुनको बुबा आमा बस्नुहुन्छ सुखीसँग बस्नको लागि शान्तिपूर्वक सास फेर्नको लागि एउटा राम्रो वातावरण सिर्जना हुनेछ अन्त्यमा के भन्नुहुन्छ लाखौँ दर्शकले हामीलाई देश विदेशबाट चाहिरहनु भएको छ त्यही भन्नुहुन्छ लास्टमा चाहिँ अरू अब के भन्ने सर म हामी त मलाई त बिमार मलाई घाँटी धेरै बोल्नु पनि सक्दैन हेर्नुहोस् बिमारी भएर 20-25 हजारमा खोराले दुःख गर्नुभएको छ नातिको लागि होइन नातिको याद आउँछ होला नातिको दुःख त अब मलाई याद त त्यही कहाँ उसले म झन् बिमारी हुन लागेँ नातिको माया नातिको मायालाई